नुवाकोटको ओखर पौवा गाविसको 5 नम्बर कुले गाउँ 55 घरधुरी रहेको यो गाउँ गत वर्षको महाविनाशकारी भूकम्पले सखाप्ने भयो। तर अहिले उजाडिएको यो बस्तीमा खुशी पुनः पलाएको छ। अहिले गाउँमा घर निर्माण भएका छन्। अहिलेसम्म निर्माण भइसकेका 10 वटा घर हालै पीडितलाई हस्तान्तरण गरियो। आफूहरूले सुरक्षित आवास पाएपछि गाउँलेहरूको खुसीको सीमा नै छैन। रिम्बोर्चेले घर बनाउनु हुन्छ अरे भने चाहिँ यताउति भएर हामी त झन् त्यतिखेर अलिकति हौसला भयो। त्यस्तो अवस्थामा बसिरहेको मान्छेहरू अब घर बनाइदिने कुरा आएपछि त हामी त खुसीका साथ अनि बस्यो। अब सुरक्षित आवाससँगै गाउँलेहरूको खुसीको श्रेय जान्छ रिया सिद्धि सङ्गठनलाई। सङ्गठनका गुरु जिरुम्मे ऋण बुचेको पहलमा बनेका यी घरहरू अझै बन्ने क्रममा नै छन्। अबको एक वर्षभित्र यस गाउँमा 55 घरका निर्माण कार्य पुरा हुनेछन्। करुणा र मैत्री भन्छन् हामी त्यो माया अनि करुणालाई मेरो जुन सन्देह मेरो मनमा त्यो विश्वास थियो। त्यही कारणले अब करुणा र यो मैत्री भन्ने कुरा के हो भने अर्कोलाई मद्दत गर्ने, अर्कोको दुःख सम्झने, अर्कोको समस्या पर्दाखेरि आफ्नो गएर के गर्नुपर्ने कुरो त्यस्तो होइन तुरन्त दौडेर गुम्बामा बसेर पूजा गऱ्यो भने हुन त हुन्छ, तर प्र्याक्टिकली हामी त्यो करुणाले कसरी लान्छ कसरी दिन्छ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो मेरो लागि। त्यसको लागि स्पिरिचुअलिटी र अनि समाज सेवा भन्छ नि हामीले त्योसँग एकदम जोडिरहेको छ। म आफैले मान्छु म सोसियली इङ्गेज बुद्धिस्ट हो भनेर म आफैले मान्छ। त्यही कारणले अनि यो प्रोजेक्ट पनि त्यही लाइनमा आएको हो। यी घरहरू गाउँलेहरूकै जनसहभागितामा निर्माण भएको हो। यो बस्ती निर्माणमा हरेक क्षेत्रका सक्रिय हातहरूको संलग्नता रहेको छ, जसमध्ये चिकित्सक पेसाबाटै समाजसेवामा जुटेका र बस्ती निर्माणमा समेत सक्रिय रहेका चिकित्सक मिलन महर्जन सबै क्षेत्र जुटे गाउँहरू उठाउन कति पनि समय नलाग्ने अनुभव सुनाउनुहुन्छ। यहाँहरू सबैजनाको मद्दतबाट आज हामी 10 वटा घर मात्र भए पनि दिन चाहिँ पुग्न सकेका छौँ। तर अहिले मलाई लाग्छ अलिकति एक्सपिरियन्स भएको छ 10 वटा घरबाट, र मलाई लाग्छ 45 वटा घर बनाउन हामीलाई अब यति धेरै समय लाग्दैन होला। तर यसको लागि तपाईँहरूको सपोर्ट हेल्प नभइकन हामी गर्न सक्दैन, इम्पोसिबल। इच्छा भएर मात्र यो पुरा हुँदैन। हजुर, मेरो गाउँ प्रोजेक्टकै लागि निरन्तर सहयोग गरिरहेका अमेरिकन डकुमेन्ट्री फिल्म मेकर्स जीके रेड र इन्द्रेणी चौहानले नेपालमा भूकम्प पीडितको सहयोगमा जुट्न पाउँदा निकै खुसी लागेको बताए। पुननिर्माणमा भएका यी पहलहरू वास्तवमा स्वागत र सम्मान योग्य छ। सहयोगी यी हातहरू यसरी नै सक्रिय रहे ढलेका धरोहरहरू उठ्न कति पनि समय लाग्ने छैन। साँच्चीकै प्रशंसा गर्नु योग्य छ यो कदम, जसले भूकम्पको पीडा खपेका यी गाउँवासीहरूको पीडामा मलम लगाउने प्रयत्न गरे। यसै भूकम्पले उजारिएका हरेक बस्तीहरूको निर्माण हुँदै गए। पीडितले सरकारको मुख ताकेर बस्नु पर्दैन थियो कि? क्यामेरामा हरिश छेत्रीको साथ टिभी जर्नलिस्ट रेबिया छेत्री, नुवाकोट।